अहिले अहिलेको स्पट अब हामी नेक्स्ट म्याच चाहिँ त्रिशासँग खेल्दैछौँ। त्रिशा पनि राम्रो टिम हो, हिस्ट्री बोकेको टिम हो। हामीलाई अहिलेको टेबलमा चाहिँ सबभन्दा पुछारमा भयो, रेलिगेसन जोनमा भएकोले प्रेसर चाहिँ छ हामीलाई। र प्रेसर भए पनि हामी चाहिँ आँटेको चाहिँ छैनौँ। अब जुन गल्तीहरू हाम्रो अब ट्याक्टिकल गल्तीहरू भएको छ अगाडिको म्याच, त्यो म्याचलाई हामी नदोहोऱ्याउने पक्षमा छौँ। डेफिनेटली हामीलाई त्योभन्दा विकल्प पनि छैन, एकदम पुछारमा भएकोले हामी चाहिँ सब तिन पोइन्टको लागि हामी फाइट गर्छौँ। नभए हामी पोइन्ट पे गर्दा नजाने हाम्रो प्लान छ, या तिन या एक चाहिँ हामी कन्फर्मै त्यसको लागि खेल्दैन। कमजोरी भने अहिले हाम्रो कमजोरी भनिहाल्ने, हामी ट्याक्टिकल पार्टमा आउँदाखेरि एउटा सानो हामीले चाहिँ अगाडिको म्याचको हामी कुरा गरौँ होइन, हामीले त्यो म्याचमा हामी ग्राफ अनुसार हेऱ्यौँ भने हाम्रो फर्स्ट म्याचभन्दा सेकेन्ड म्याच राम्रो, सेकेन्ड म्याच थर्ड म्याच राम्रो छ। तर रिजल्ट वाइज हेर्ने सबभन्दा नराम्रो थर्ड म्याचमा भएको छ, हाम्रो चारको नतिजा आएको छ। उसमा चाहिँ रिजल्ट वाइज नराम्रो, तर ग्राफ वाइज हेर्ने भए चाहिँ हामी अपमा छौँ त्यसमा। त्यो दिन हामीले पोजिसन पनि राखेको थियौँ, एट्याकमा पनि गरेको, तर अलिक थोरै भनेको हामी चाहिँ एट्याकिङ र डिफेन्डिङ गर्दा थोरै प्रिन्सिपलमा चुकेकोले हामीले गोल कन्सिडर गरिरहेको छौँ। अहिलेको भनिहाल्ने, अहिलेको सबै 14 टिममा त्यस्तो छैन, सबै लगभग बराबर जस्तो। अब कुनैले अब चान्स पाएर गोल गरिरहेको छ, कुनैमा चान्स भएर चान्सले चाहिँ गोल भइरहेको छैन होइन। हाम्रो चाहिँ एउटा ब्याड लक भन्ने के, एउटा अस्तिको म्याचमा पनि हामीले राम्रो क्रिएट गरेको, लगभग हामीले 18 हामीले एट्याम्प गरेको थियौँ, त्यसमा एक गोल मात्र निस्क्यो। अब अपोनेन्टको त्योभन्दा कम एट्याम्पमा पनि उनीहरूको 4 गोल निस्केको छ। टिमहरू सबै 19-20 हो, र जसले चाहिँ राम्रो भनिमा एट्याक गर्दा पनि डिफेन्स गर्दा जुन प्रिन्सिपल त्यो चाहिँ युज गरेर राम्रो मेहनत गर्छ, उसको चाहिँ पक्षमा आउँछ। विक भन्न मिल्नु, मैले भनिहालेँ, तपाईँको स्ट्याट हेर्नु होला, लास्ट म्याचको स्ट्याट हेर्नु होला। पोजिसन वाइज हामी राम्रो छौँ, एट्याक वाइज हामी राम्रो छौँ, रिजल्ट वाइज चाहिँ हामी हो, हामी चाहिँ विक देखेको हो। ब्याड लक भनेको मैले भने, ब्याड लक भन्दा नि सानसानो कुरामा हामीले डिफेन्डिङ उसमा चाहिँ जुन गर्नुपर्ने प्रिन्सिपलहरू अलिकति हाम्रो त्यसमा चुकेको छ। त्यो अब त्यो कुरालाई चाहिँ हामीले ट्रेनिङ वाइज चाहिँ सुधार्दै लगिरहेको छु। एट्याक गर्दा पनि थोरै हाम्रो एट्याकिङ प्रिन्सिपलहरूमा त्यसमा थोरै सुधार गर्नुपर्छ, गोल लागिरहेको छन्। त्यो कुरालाई हामीले एकदमै ख्याल गरेर सानसानो कुरालाई पनि ध्यान दिएर त्यो ट्रेनिङमा हामी लागिरहेछौँ। नेक्स्टमा चाहिँ हो हामी चाहिँ सपर हामी 3 पोइन्ट चाहिँ हामी आउँदिनमा चाहिँ एकदमै आशा छौँ, आशावादी छौँ। मैले भनिहालेँ सबै टिमहरू चाहिँ लगभग चाहिँ हामी बराबर जस्तो, जसले मेहनत गर्छ, जसले पाएको अपर्च्युनिटी त्यसले चाहिँ युज त्यो चान्स ग्राप गर्छ, त्यसले जित्ने हो। 3-star टिम पनि राम्रो छ, उहाँहरूको भने उहाँको चाहिँ मेन भनेको सेट पिसहरू एकदमै राम्रो छ। उनीहरूको सेट पिसमा प्रायः जस्तो उनीहरूले उहाँहरूले चाहिँ स्कोर निकालिरहेको छ। अलिकति हामी सेट पिसमा पनि चुकिरहेको छौँ, हामी त्यो कुरामा पनि ध्यान दिइरहेको छौँ। ओभरअल हेर्दाखेरि सबै 19-20 हो टिममा, जसले मेहनत गर्छ, जसले चाहिँ पाएको अपर्च्युनिटीलाई चाहिँ युज गर्छ, त्यो टिमले जित्ने हो। एउटामा त अब 3 पोइन्ट जित्ने नै हो होइन, त्यही एक्जाम तयारी भइरहेको छ, अब लगभग तयारी पनि अब सकिसकेको छ होइन। अब भोलि एक दिन पर्सिसनको एक दिन माइस आइतबार म्याच छ, हाम्रो लक्ष्य चाहिँ 3 पोइन्ट चाहिँ जसरी भए पनि अब जित्ने नै हो, जित्ने नै। त्यही त एउटा कस्तो भने अब लस भनेको कसरी लस भने, उनीहरू पनि राम्रै खेलेर लस भएको हो होइन। अब हाम्रो पनि एक म्याच जित्यो, एक म्याच लस भयो, एक म्याच ड्र भयो होइन। त्यही भएर अहिलेको कन्डिसनमा सबैको टिम राम्रै जस्तो लाग्छ कि, त्यही भएर कसैलाई तर यो त्यो भन्ने अवस्था छैन, हामी आफ्नो 100% खेल्छौँ होइन, 3 पोइन्टको लागि खेल्छौँ। त्यही अब यो रिजल्ट वाइज सेटिस्फाई त अब हुने कुरै भएन होइन, एउटा हाऱ्यो एउटा ड्र भयो, सेटिस्फाई चाहिँ छैन। तर किनभने अहिले यो लिगमा सबै टिम नै ब्यालेन्स छ, सबै राम्रै छ होइन, सबैले मिहिनेत त गरेर खेलेको हो होइन। त्यही भएर अब सेटिस्फाई चाहिँ छैन, तर पनि अब यसलाई चाहिँ हामीले अब अर्को नेक्स्ट म्याचमा राम्रो गर्दै लानुपर्छ जस्तो लाग्छ मलाई। अब कमजोरी त अब सबै ठाउँमै छ होइन, अब गोल आमा गोल पनि खाइयो हामीले होइन। अब कमजोरी भने अब कमजोरी भनेर त्यस्तो कमजोरी भन्न पनि मिल्दैन होइन, हामी त्यसमा काम गर्दैछौँ, अब यसलाई हामीले प्रुभ गरेर देखाउनुपर्छ होइन, त्यही अनुसार काम भइरहेको छ। अब नेक्स्ट म्याचमा हामी यसलाई सब जस्तो लाग्छ प्रुभ गर्छौँ जस्तो लाग्छ मलाई।